कार्यक्रम सत्यको घडीमा यहाँलाई स्वागत छ विश्वासीहरूको विश्वासको यात्रा सधैँ एकैनाशको हुँदैन भन्ने कुरामा हामी दुईमत मत छैनौँ अधिकांश विश्वासीहरूको विश्वासको सुरुको क्षण एकदमै जोसिलो हुन्छ किनभने हामीले पाप क्षमा पाएका हुन्छौँ अनि रोग कष्टबाट हामी मुक्त भएका हुन्छौँ स्वर्ग जाने कुराहरू बारेमा हामीले थाहा पाएका हुन्छौँ अनि यी कुराहरूको कारणले गर्दाखेरि त्यो जोस हामीमा एकदमै ज्वलन्त हुन्छ अनि हामी सेवा सङ्गतिमा जाने कुराहरूमा पनि एकदम निरन्तर हुन्छौँ तर जसरी समय बित्दै जान्छ यो निरन्तरता यो जोस चाहिँ हाम्रो जीवनबाट हराउँदै गएको हामी देख्न सक्दछौँ अनि के कुराले चाहिँ यो कुराहरू चाहिँ हराउँदै गएको छ र कसरी चाहिँ फेरि हाम्रो जोसलाई चाहिँ हामीले ज्वलन्त बनाउन सक्छौँ यो विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ यो छलफलमा हामीलाई साथ दिँदैन हुन्छ हाम्रो आदरणीय पास्टर विजय कर्माचार्यज्यू पास्टर विजय तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हामी हेर्छौँ भने जुनै पनि कुरा चाहिँ हामीले जोस र जुनुनको साथ गर्छौँ भने चाहिँ त्यो कुरा चाहिँ सफलता हासिल गर्छ त्यो कुराले चाहिँ सफलता हासिल गर्दछ इतिहासमा हेर्छौँ भने पनि हामीले देख्न सक्दछौँ कि विभिन्न वैज्ञानिकहरूले सङ्गीतकारहरूले नाटककारहरूले कथाकारहरूले आफूले गर्ने कार्यमा जोस र जुनुनको साथ चाहिँ उनीहरूले गरेका थिए र त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले सफलता हासिल गरेका थिए र त्यो सफलता चाहिँ आज यो पुस्ताले पनि चाखेका छन् क्रिस्चियन एउटा विश्वासीहरूले चाहिँ विश्वासीको नाताले चाहिँ कुन कुरामा चाहिँ जोस र जुनुन राख्नु पर्दछ एकदमै वास्तविक हो किनकि हरेक मानिसको निम्ति यदि हामीले सफलताको पछि लाग्ने हो भने उसको जीवनमा जोस त्यो प्यासन एकदमै महत्त्वपूर्ण कुरा छ जोसले केवल हामीलाई सफलताको चुरी चुलीमा पुर्याउने मात्र होइन सफलतालाई स्थायित्व दिनको लागि पनि हाम्रो जीवनमा जोस चाहिन्छ चा। जोसले नै हाम्रो जीवनमा ऊर्जा दिन्छ र जोसले नै हाम्रो जीवनमा कतिपय हामीले सोचेका असम्भवका कुराहरूलाई सम्भावनामा परिणत गर्दछ त्यसैले तर यो जोस चाहिँ ठिक ठाउँमा हुनुपर्छ त्यसले मानिसलाई परमेश्वरले जोस दिनुभएको छ प्यासन दिनुभएको छ तर सबैको जोस चाहिँ ठिक ठाउँमा छ भने जरुरी छैन कतिजनाको यो जोस चाहिँ गलत ठाउँमा भएको कारणले गर्दाखेरि यो हाम्रो लागि आशिष सफलताभन्दा पनि अभिशाप बन्न पुगेको घटनाहरू हामी पाउँदछौँ समाजमा हाम्रो संस्कृतिमा हाम्रो संसारमा हामी पाउँदछौँ र एक विश्वासीको नाताले हामीले कुन क्षेत्रमा हाम्रो जोस हुनुपर्छ भन्ने जहाँसम्म प्रश्नको सवाल छ यही प्रश्न केही समय अगाडि केवल दुई हजार वर्ष अगाडि एकजना शास्त्रीले यस क्रिस्टलाई गर्नुहुँदाखेरि अनि यस क्रिस्टले दिनुभएको जवाफमा हामी पाउँदछौँ एक विश्वासी अथवा सेवकको नाताले हाम्रो जीवनमा चाहिँ कुन क्षेत्रमा जोस हुनुपर्छ भन्ने बारेमा त्यो चाहिँ मर्कुस बाह्र अध्यायको अठाइसदेखि हामीले चौतिस वर्षमा हेऱ्यो भनेकोलाई त्यो घटनाको बारेमा यहाँ उल्लेख गरेको छ म पढिदिन्छु सबैभन्दा ठुलो आज्ञा भनेको छ शास्त्रीहरूमध्ये एकजना उहाँ कहाँ आए र उहाँहरूलाई आपसमा विवाद गरिरहेको सुने उहाँले तिनीहरूलाई ठिक जवाब दिनुभएको थाहा पाएर उहाँलाई सोधे सबै आज्ञाहरूमा पहिलो चाहिँ कुन हो यसोले जवाब दिनुभयो पहिलो चाहिँ यो हो हे इस्राल सुन परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ ओ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले सारा प्राणले आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर दोस्रो चाहिँ यो हो तपाईँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर योभन्दा ठुलो आज्ञा छैन शास्त्रले उहाँलाई भने साँच्ची नै गुरुज्यू तपाईँले ठिकै भन्नुभयो उहाँ एउटै हुनुहुन्छ उहाँ बाहेक अरू छैन उहाँलाई सारा मनले सारा समाजले सारा बलले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा श्रेष्ठ हो तिनले बुद्धिमानीसित जवाब दिएको देखेर यसुले तिनलाई भन्नुभयो तिमी परमेश्वरको राज्यबाट टाढा छैनौ त्यसपछि उहाँलाई प्रश्न गर्ने कसैको हिम्मत भएन त्यसले यो व्यक्तिले सोधे मानिसको जीवनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो यदि परमेश्वरले कुनै आज्ञा दिनुहुन्छ भने मानिसको लागि कुन चाहिँ आज्ञा महत्त्वपूर्ण छ भन्ने यो प्रश्नको जहाँसम्म सवाल छ यसो कृषि यहाँ जवाब दिनुभयो पहिलो चाहिँ यो हो हेर इस्राल परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ त्यस कारण तैँले परमप्रु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले सारा प्राणले सारा बुद्धिले सारा समझले यो सारा मन प्राण बुद्धि समझ भन्नुको मतलब चाहिँ यसलाई एउटै कुरालाई एउटै कुरालाई सङ्केत गर्छ यो चाहिँ प्यासन यस्तो जोस हुनुपर्छ त्यो जोस चाहिँ कुन क्षेत्रमा भन्दाखेरि परमेश्वरप्रतिको हामीहरूको प्रेमको क्षेत्रमा हाम्रो सम्पूर्णताले हाम्रो समझले शक्तिले बुद्धिले प्राणले परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने यो चाहिँ पहिलो कुरा छ भनेदेखिलाई दोस्रो कुरा चाहिँ उहाँले भन्नुहुन्छ दोस्रो चाहिँ यो हो तैँले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर आफूलाई जस्तै प्रेम गर्नु भनेको के लाई, लाई हो त्यो पनि एउटा जोसको कुरा हो त्यसै गरी अहिले यो सेल्फीको जमानामा मानिसहरूले आफ्नो निम्ति कति फोटो खिच्छन् कति तयार गर्छन् कति जाने आफ्नो सराहना आफ्नो आफूलाई लाइक गरेको कुराहरू अरूबाट चाहन्छ भन्ने कुरा यो सेल्फीको जमानामा हामी पाउँछौँ अहिलेको यो विशेष विभिन्न को, को को ती ती को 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 यो अहिले यो फेसबुकको सोसियल मिडियाको जमानामा हामी थाहा गर्छौँ मानिसहरू कति आफूलाई प्रमोट गर्न चाहन्छ तर यहाँ प्रब्लम हुनुभएको छ जति आफूलाई प्रेम गर्ने कुरामा हामी त्यो जोस त्यो प्यासन लगाउँछौँ अरूलाई प्रेम गर्ने कुरामा पनि हामीले त्यो प्यासन लगाउनुपर्छ विश्वासीको नाताले एक सेवकको नाताले हाम्रो जीवनमा यो दुईवटा जोसमा ब्यालेन्स हुनु चाहिँ सन्तुलन हुनु चाहिँ एकदमै आवश्यक छ किनभने करिपय मानिस हुन्छन् परमेश्वरमा उनीहरू एकदमै ज्वलन्त छ उनीहरूको जोस प्रार्थनामा उनीहरूको दैनिक आराधनामा सङ्गीत सङ्गतिमा सामूहिक सङ्गतिमा आराधनामा उनीहरूले यति साह्रो जोरसिरो भएर लागिपरेको हुन्छ रात दिन प्रमुखको वचनवनको ध्यान हुन्छ तर मानिसहरूसँग समय बिताउन मान्दैन उनीहरू रात दिन कम्प्युटरमा रात दिन सोसियल मिडियामा रात दिन काममा उनीहरू बढी समय दिन्छ र मानिसहरूलाई समय उनीहरू बिटाउँदैन यद्यपि परिवारको समय पनि जब परिवार एकसाथ आउँछ पहिला जस्तो एक आपसको मनको कुराहरू एक आपसलाई बाँड्ने कुरा कुराकानी भन्दा पनि आफ्नो आफ्नो कसैले आइप्याड समाउँछ कसैले कम्प्युटर समाउँछ कसैले फोन समाउँछ अनि आफौँ आफ्नो तौरले चाहिँ यी कुराहरूको पछि लाग्छ त्यो वार्तालाप भन्ने कुरा पनि परिवारमा चाहिँ अहिले कमै हुन थालेको छ अनि यसको कारण चाहिँ एउटै हो यद्यपि हामी उहाँ परमेश्वरप्रति मात्र हामीलाई जोस भएर पर्याप्त छैन एक आपसपट्टि पनि जोस हुन आवश्यक छ कति कतै सेवाकाईको नाममा एक आपसपट्टि जोस पनि हुन्छन् उनीहरू एकदमै खुरन्दर प्रकारले भेजिटेसनदेखि लिएर हरेक कुराहरूमा उनीहरू लागिपरेका हुन्छन् एक आपसको वास्ता गर्न एक आपसको समय दिन मान्छेहरूलाई बोलाउने मान्छेलाई मान्छेहरूमा उनीहरूको दुःख सुखमा साथ दिने कुरामा उनीहरू लागिपरेका हुन्छन् तर सेवाकाईको नाममा कहिलेकाहीँ परमेश्वरप्रतिको जोसमा चाहिँ उनीहरूले स्थान दिएको हुँदैन जुन कारणले गर्दाखेरि पनि हामीभित्र भएको त्यो ज्वलन जोसलाई ज्वलन्तमा राख्न हामी सफल हुँदैनौँ त्यसैले परमेश्वरप्रतिको जोस र मानिसहरूप्रतिको जोसको ब्यालेन्स चाहिँ एकदमै आवश्यक छ किनकि मान्छेलाई सृष्टि गरिसकेपछि प्रभुले सबभन्दा पहिलो पदक त्यति बेला ठिक छैन भन्नुभयो जुन बेला मानिसलाई प्रब्लम एक्लो देख्नुभयो त्यसले प्रब्लम गर्नुभयो मानिस एक्लो रहन ठिक छैन किन मानिसको लागि परमेश्वरले सम्बन्धको लागि सृष्टि गर्नुभएको रिलेसनसिप हामीहरूको संसारमा तिनवटा सम्बन्ध छ परमेश्वरको सम्बन्धमा हामी परमेश्वरको अधीनमा बस्नुपर्छ सबिट टु गड एक आपसको सम्बन्धमा हामीले एक आपसलाई सपोर्ट गर्नुपर्छ आर्ट दिनु तर संसारको सम्बन्धमा चाहिँ सारा सृष्टि परमेश्वरले हामीलाई अधीनको लागि दिनुभएको छ हाम्रो अधीनमा हाम्रो अधिकारमा इकुहार हुनुपर्छ संसारको सृष्टिले हामीलाई अधिकार गर्नु हुँदैन त्यसैले सम्बन्धको लागि हामीलाई प्रब्लम सृष्टि गर्नुभएको कारणले गर्दाखेरि जब मानिस एक्लो देख्नुभयो प्रब्लम भन्नुभयो मानिस एक्लो रहन ठिक छैन त्यसले मानिसप्रतिको जोस पनि हामी लागि त्यति नै आवश्यक छ यदि हामी सन्तुलित जीव, जीवन सन्तुलित जीवन जिउने हो भनेदेखिलाई अघि जुन पद पढ्नुभयो तैँले आफ्नो परमेश्वरलाई सारा समाजले सारा हृदयले सारा प्राणले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु अधिकांश विश्वासीहरूलाई यो, यो, हुदा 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 यो कुरा त थाहा छ अनि अघि हामीले भने झै सुरुवातको क्षणमा चाहिँ उनीहरूको जोस चाहिँ एकदमै ज्वलन्त भएको हामी देख्छौँ अनि यो कथा हुँदाहुँदै पनि धेरैजनाको जोस चाहिँ सेलाइरहेको र मरिरहेको हामी देखिरहेको छौँ के कारणले गर्दाखेरि चाहिँ सेलाइरहेको छ एउटा कुरा हामीले यो बुझ्नुपर्छ कि परमेश्वरप्रतिको हामीहरूको जोस र मानिसहरूप्रतिको हामीहरूको जोस भन्ने कुरा यो अटोमेटिक होइन धेरै मानिसहरू भन्न थन् कि ओ म नियमित रूपमा भाइबल पढिरहेको छु नियमित रूपमा म सङ्गतिमा जान्छु मानिसहरूको लागि पनि मैले समय दिइरहेको छु तर मभित्र चाहिँ किन चाहिँ यो प्रकारको जोस जुन प्रकारको जागृति थियो त्यो अहिले हराएको छ सेलाएको छ भनेर मानिसहरू भन्ने गर्छन् त्यसैले यो वास्तवमा सिचुएसनल होइन यो चाहिँ वास्तवमा इन्टेन्सनल हो वा सिचुएसनमा भर पर्ने हाम्रो बानी छ भने सिचुएसनले त सधैँभरि हाम्रो फेभरमा हुन्छ भने जरुरी छैन कहिले राम्रो घटना गर्छ कहिले त्यहाँ घरि कमी हुन्छ मानिसहरूले सही व्यवहार हामीलाई गर्दैन सिचुएसनमा हामी डिपेन्ड हुन्छ भनेको लागि सिचुवेसन सधैँ हाम्रो फेभरमा हुँदैन तर यो चाहिँ इन्टेन्सनल किन इन्टेन्सनल प्र के हुनुभएको छ सारा मनले सारा समझले सारा प्राणले सारा बुद्धिले सारा शक्तिले भनेर भनेको मतलब चाहिँ एउटा इन्टेन्सनालटीको कुरा छ यहाँनिर एकदमै उद्देश्यसहित नै हामीले अनुशासित भएर यो काममा लागि पर्नुपर्छ लागि पर्नुपर्छ अनि यो चाहिँ वास्तवमा वान टाइम कमान होइन यो जब जब ग्रिकमा प्रेजेन्ट इम्प्यारिटी भन्छौँ हामी प्रेजेन्ट टेन्समा जब कुनै एउटा आज्ञा दिइन्छ भनेखिलाई यो एकचोटि मात्र गरेर पर्याप्त हुने कुरा होइन उदाहरणको लागि चाहिँ अब हामीले कसैलाई भन्छौँ त्यो ढोका खोला है त्यो बन्द गर है भनेर भनेदेखिलाई त्यो सायद एकचोटिको लागि हुनुपर्छ तर हामीले हाम्रो सन्तानलाई भन्छौँ कहिलेकाहीँ बाहिर जाँदाखेरि तिमी जुत्ता नलाइकन नजानु भन्नुको मतलब यो वान टाइमको कुरा होइन यो चाहिँ एउटा ह्याबिटको कुरा हो यो इन्टेन्सनालटीको कुरा हो एउटा इन्टेन्सनसहित नै बाहिर जाँदाखेरि जहिले पनि जुत्ता लगाउनु पर्ने कुरालाई पढेको लागि याद गर भन्ने कुराको लागि चाहिँ प्रेजेन्ट इम्प्यारिटी भनेर भन्नु छ अनि यहाँ पनि स्कुलले प्रयोग गर्नुभएको भाषा चाहिँ त्यही हो त्यसले यसमा तिमी लागि पर लागि पर यो सिचुएसनमा डिपेन्ड हुने कुरा होइन एउटा इन्टेन्सनली तिमी यो कुरामा लागि पर्नुपर्छ के कुरामा परमेश्वरलाई प्रेम गर्ने कुरामा र मानिसलाई आफूलाई जस्तै प्रेम गर्ने कुरामा त्यसले यो चाहिँ एउटा इन्टेन्सनालिटीको कुरा हो सिचुएसनको कुरा होइन अनि यो चाहिँ हामीले बुझ्नुपर्छ हुन त कतिपय विश्वासीहरूलाई इन्टेन्सनली यी कुराहरू गर्नुपर्छ भन्ने कुरा थाहा छन् तर कतिपय केही कुराहरूले चाहिँ यो कुरा गर्नदेखि चाहिँ उनीहरूलाई अड्काइरहेका छन् बाधक बनिरहेको छन् इन्टेन्सनल्ली प्यासनेट हुने कुरामा अनि के कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ बाधक बनाइरहेको छन् यो जान्नु पनि एकदमै आवश्यक छ किनभने एकदम वास्तविक हो कतिपय पेला हामीलाई थाहा त छ किनभने परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ एउटा इन्टेन्सनल्ली हामी लागि पर्नुपर्छ निरन्तर लागि पर्नुपर्छ यो सिचुएसनल होइन इन्सिडेन्टल होइन यो एकचोटि गरेर सिध्याउने कुराभन्दा पनि नियमित रूपमा निरन्तर रूपमा यो कुरामा लागि पर्नुपर्छ भनेर थाहा पाउँदा पाउँदै पनि उनीहरूको जोसमा रास आउँछ यसको प्रमुख पाँचवटा कारणहरू छन् हुन्छ धेरै कारणहरू छन् तर यसलाई समराइज गर्दाखेरि पाँचवटा कुराहरूमा हामीले विशेष जान्न आवश्यक छ एउटा चा। कुरा चाहिँ अनब्यालेन्स लाइफ स्टाइल भनेको मतलब असन्तुलित जीवनशैली दोस्रो कुरा चाहिँ सिन भनेको चाहिँ अस्वीकार पाप अथवा नस्वीकारएको पापमा हामी जिरेका छौँ भनेखिलाई तेस्रो कुरा चाहिँ अनक्लियर पर्पज भन्नाले हाम्रो लक्ष्य चाहिँ स्पष्ट छैन भनेदेखिलाई अस्पष्ट लक्ष्य छ भनेको चाहिँ उद्देश्यमा हामी स्पष्ट छैन भनेको हामीमा त्यो जोसहरू आउँछ चौथो कुरा चाहिँ अन्डर नरि स्पिच भनेर भन्छ भन्नुको मतलब आत्मिकी कुपोषण आत्मिक रूपमा हामी मजबुत छैनौँ हामीमा त्यो सामर्थ्य छैन शक्ति छैन भनेको त्यो जोस पनि हामीमा हुँदैन नै र पाँचौँ कुरा चाहिँ अनरिजर्भ कन्फ्लिक्ट भन्नाले असमाधान द्वन्द्व एक आपस आपसबिचको त्यो सम्बन्धमा सुधार छैन द्वन्द्व छ भनेदेखिलाई पनि त्यसले तनाव दिन्छ र तनावको कारणले गर्दाखेरि असन्तुलित जीवन शैली भन्नुभयो अनि यो जीवनशैलीले चाहिँ कसरी चाहिँ हाम्रो जोसलाई चाहिँ मार्दछ किनभने हामी हेर्छौँ भने जसरी हामी जोसिलो भएर काम गर्छौँ जति धेरै काम गर्छौँ थोरै निधाउँछौँ धेरै काम गर्छौँ भने त्यसले त हामीले सफलता दिनुपर्ने हो अनि यो असन्तुलित जीवनशैलीले चाहिँ कसरी चाहिँ हाम्रो जोसलाई चाहिँ मार्दछ किनभने वास्तविक हो किनभनेदेखिलाई जोस हुनु भनेको मतलब एउटै क्षेत्रमा त जोसिलो भएर लागि पर्नु पनि होइन किनकि जीवन भनेको कुरा एउटा काम मात्रै होइन पेसा मात्रै होइन सम्बन्ध मात्र होइन सामाजिक सञ्जाल मात्र होइन पढाइ मात्र होइन पैसा मात्र होइन किनकि यो जीवन भन्ने कुरा विभिन्न कुराले बनेको हुन्छ अनि यो जीवनको हरेक पक्षमा जब हामी सन्तुलित रूपमा हामी लागि पर्दैनौँ एक पक्षमा मात्र हामी लागि पर्छ भनेदेखिलाई हामीहरूको जोसमा हामीहरूको ऊर्जामा समस्या आउँछ कमी आउँछ जस्तै उठाउनु लागि कतिपय मानिसहरू आफ्नो प्रोफेसनमा एकदमै जोसिलो छ लागि परेको हुन्छ रात दिन लागि पर्छ लागि पर्छ तर उसले आफ्नो शारीरिक सुस्वास्थ्यमा उसले व्यवस्था गरिरहेको हुन्छ समयमा सुत्दैन समयमा उठ्दैन उसको ब्यालेन्स डाइट हुँदैन जुन कारणले गर्दाखेरि पछि गएर उसको त्यो जोसमा रास हुँदै आउँछ र कतिजना शारीरिक सुस्वास्थ्यमा पनि जिरहेको छ काममा पनि राम्रो गरेको छ तर परमेश्वरको वचन अध्ययनमा प्रार्थनामा सङ्गतिमा उनीहरूको एउटा ब्यालेन्स लाइफ छैन समय दिन सक्दैन जुन कारणले गर्दाखेरि उनीहरू सन्तुलित रूपमा अघि बढेको हुँदैन त्यसले यो जोस भन्ने कुरा कुनै एउटा क्षेत्रमा आफूलाई मन लागेको क्षेत्रमा मात्र एकदमै लागिपर्ने कुरा मात्र होइन कि जीवनको आवश्यकको हरेक क्षेत्रमा चाहिँ हामीले सन्तुलित रूपमा समय दिन सकिरहेको छ कि छैनौँ हामीलाई इन्टेन्सनली लागि परेको छ कि छैनौँ उदाहरणको लागि विवाहको क्षेत्रमा पनि सुरुवातको विवाहको क्षेत्रमा उनीहरूको विवाह हानीमोन एकदमै राम्रो हुन्छ एकदमै एक हुन्छ तर समय बित्दै गइसकेपछि बोर लाग्न थाल्छ गुनासो गर्न थाल्छ किन तपाईँले मलाई समय दिएन किन बढी काममा बढी समय मलाई ल्याएर खेल्ने कोठामा थन्काउनु लागि बिहा गरेको भने एक प्रकारको गुनासो सुरु हुन्छ कारण किन किनकि त्यो समय भनेको छानीको हुन्छ पछि गएर उसको प्यासन उसले अरूतिर ड्राइभ गरिरहेको हुन्छ अरू कुरातिर उसले लगाइरहेको हुन्छ त्यस कारणले गर्दा सन्तुलित जीवनशैली भन्नाले जीवनको हरेक पक्षमा हामी जोसिलो हुनुपर्छ एक पक्ष मात्र होइन र सेवाको लागि पनि हामी भन्न थाल्छौँ मैले बाइबल त पढेकै हो रात दिन म बिहान प्रार्थना मेरो एकदमै कन्सिस्टेन्ट छ नियमित रूपमा म प्रार्थना गरेको छु भेजिटेसन मानिसहरूको सेवामा सङ्गतिमा म लागि परेको छु तरै पनि किन चाहिँ म भित्रको यो जोस यो प्यासन चाहिँ अहिले मर्दै गएको छ भने कहिले काहीँ के हामीलाई लाग्न सक्छ अनि यो वास्तविक हो किनभने सेवाकै त हो आराधना पनि हो तर त्यो मात्र होइन कतिवटा आफ्नो हब्बी मनोरञ्जन पनि वास्तवमा स्वस्थ हो होइन कतिपय मान्छेहरू भन्न थन् कि ओहो मण्डलीमा गएपछि त हामीले मनोरञ्जनहरू त्याग्नुपर्छ हामीले कुनै पनि त्यो रमाइलो कुराहरू गर्नु हुँदैन भन्न ठान्छ त्यस्तो होइन कतिवटा हब्बीहरू इन्टरटेन्मेन्टहरू पनि एकदमै स्वस्थ छ कतिजना मानिसहरूलाई स्पोर्ट्स भन्नुपर्छ त्यो जाय छ तर स्पोर्ट्सको नाममा रात दिन स्पोर्ट्स हेरे नसुतिकन भोलि काममा का असर पर्छ सुतेको छैन भने सम्बन्धमा असर पार्छ किनकि हाम्रो मूर्तिको हुँदैन सुतेको छैन भने हाम्रो प्रोडक्टिभिटीमा असर पार्छ काम गर्ने कुरा प्रगति हुँदैन त्यस कारणले गर्दाखेरि एक पक्षको कुरा मात्र होइन जीवनको हरेक पक्षमा चाहिँ हामी सन्तुलित हुनुपर्छ एउटा विश्वासीको नाताले विशेष गरिकन एउटा सेवकको नाताले हो भनेदेखिलाई यस फ्रिस जस्तै उहाँ बुद्धिमा बढ्नुभयो कडमा बढ्नुभयो मानिसको निगाहमा परमेश्वरको निगाहमा बौद्धिक रूपमा आत्मिक रूपमा शारीरिक रूपमा र सम्बन्धको सामाजिक क्षेत्रमा उहाँ एउटा स्वस्थ रूपमा बढ्नु भएको कारणले गर्दाखेरि संसारमा केवल साढे तिन वर्ष उहाँले सेवा गर्नुभयो तर इतिहासमा उहाँले त हल्का मचाइदिनु भयो आज संसारलाई उत्तल पतल बनाइदिनु भयो उहाँको शिक्षा उहाँको सेवाकाईको प्रभाव संसारमा यति व्यापक बन्दै गयो आज संसारको अधिकांश देशहरूको संविधान विधान पनि उहाँको शिक्षामा आधारित छ अनि दोस्रो कुरा तपाईँले भन्नुभयो अस्वीकार गरेको पाप एउटा नस्वीकारेको पाप अनि हामी बुझ्छौँ भने क्रिस्चियन हुनु भनेको चाहिँ सबै पाप चाहिँ स्वीकार गरेर चाहिँ प्रभुमा आउनु हो अनि यो अवस्थामा चाहिँ नस्वीकारेको पाप भन्नाले चाहिँ hmm. के हो अलिकति यसलाई बुझाइदिनुहोस् न हुन त विश्वास गर्नको लागि बाबुल शास्त्रमा एउटा फाउन्डेसनल प्रिन्सिपल चाहिँ के छ भनेदेखिलाई हामीलाई परमेश्वरले हाम्रो जीवनको सबभन्दा ठुलो समस्या पापलाई समाधान hmm. गर्न उहाँ मर्नुभएको भनेदेखिलाई मैले गल्ती गरेको छु मैले त्रुटि गरेको छु भन्ने कुरा त हामीले स्वीकार गर्नै पर्छ करिब मान्छेले भन्न थान्छन् कि ओहो मैले त कसैको चोरी गरेको छैन हत्या गरेको hmm. छैन अपराध गरेको छैन कसरी म पापी हुन्छु भनेर भन्न थान्छन् उदाहरणको लागि अहिले हामी यहाँ दुईजना कुरा गर्दैछौँ मेरो सत्तामा यसो क्रिस्ट यहाँ आउनु भएर प्रबललाई भन्द भन्नुहुन्छ कि उहाँले जति पनि प्रबलको जीवनै छ जति कुरा तिमीले पहिला खायो सोच्यौ बोल्यौ गर्ौ यो सबै जीवनीलाई चाहिँ नि अहिले लाइभ खिच्दैछ र हामी चाहिँ हेर्छौँ चा। भन्यो भने प्रबलले कस्तो प्रतिक्रिया दिन्छ एकदमै प्रतिक्रिया होला कुनै न कुनै क्षेत्रमा हामी चुकेका छौँ चाहे हाम्रो दृष्टिमा हाम्रो सोचमा हाम्रो बोलीमा व्यवहारमा खानपिनमा हामी चुकेका छौँ र त्यति मात्र होइन यो लाइभ त अहिले चाहिँ खिचिरहेछ र यो चाहिँ संसारका सबै मानिसहरू अहिले लाइभ हेरिरहेछ भनेको लागि कस्तो लाग्छ होला एकदमै नराम्रो लाग्छ मलाई लाग्दैन संसारमा कुनै पनि मानिसले चाहिँ ओ एकदमै धन्यवाद प्रभु नगरौँ भनेर कसैले भन्छ किनकि हामीलाई स्वीकार्नै पर्छ जीवनमा कुनै पनि टवरमा हामी चुकिरहेका हुन्छौँ त्यसैले परमेश्वरमा पाप स्विकार्नु चाहिँ आवश्यक छ र पाप स्विर्ने भन्ने कुरा चाहिँ नि यो केवल ग्रहण गर्दाखेरि कुरा मात्र होइन किनकि ग्रहण गर्दाखेरि पाप स्वीकारेपछि अबदेखि जीवनमा कहिले पनि हामी पाप नगर्ने पाप रहित हामी सिनलेस बन्दैनौँ वी डु नट बिकम सिनलेस बट बी सिनलेस डे हामी पाप रहित बन्दैनौँ तर हरेक दिन चाहिँ हामीले कम पाप गर्नुपर्छ कसरी कम पाप गर्ने गल्ती गर्दाखेरि स्वीकार्नुपर्छ मेरो सन्तानहरूले जब त्रुटि गर्दाखेरि म भन्छु उनीहरूलाई यो गढो नहुने काम तिमीहरूले किन गर्यो उसले स्वीकार नै गर्दैन भनेदेखिलाई उहिले पनि सुधिँदैन उसले धाकछोप गर्छ हो मैले यसको लागि गरेको यो मैले मैले गरेँ होइन यो अरूले आरोप आरोप लगाउँछ भनेदेखिलाई ऊ कहिले पनि सुधिँदैन तर गल्तीलाई जब उसले स्वीकार्छ हो मैले गल्ती गरेँ ट्रुटी गरेँ माफ गर्नु मलाई क्षमा गर्नु डरी मलाई क्षमा गर्नुहोस् मामी म अब यो गल्तीलाई दोहोऱ्याउँदैन जब उसले स्वीकार्छ उसमा सुधार हुने सम्भावना धेरै हुन्छ र विश्वासीको जीवनमा पनि हामी विश्वासी त भनेको छ त विश्वासीको जीवन चाहिँ कस्तो छ शनिबार चर्च जाने भन्ने कुरा चाहिँ हाम्रो जीवनको चाहिँ एउटा भाग त एउटा स्पोक भन्छ एउटा विलको एउटा स्पोक मात्रै हो एउटा कम्पार्टमेन्ट मात्रै हो गाडी चलाउँदाखेरि पनि तिम्रो जीवनको गाडीमा एसो फ्रिस कहाँ हुन्छ भन्दाखेरि त्यो गाडीको चाहिँ पछाडि डिक्सीमा राखेको हुन्छ एसो फ्रिसलाई शनिबार चर्च जाने बेला मात्र प्रभु आउनुहोस् भनेर त्यहाँ डिक्सीबाट खोलेर हामी चर्चमा लिएर जान्छौँ अनि चर्च शनिबार चर्च सकिने बित्तिकै प्रभु फेरकेर हाल बस्नुहोस् भनेर डिक्सीमा थन्काइन्छौँ जीवनको कुनै भागमा कुनै अवस्थामा प्रवेश त्यहाँ समानता छैन mm -hmm. तर हाम्रो जीवनको यात्रामा हामीहरूको ड्राइभर सिटमा यसो खुस हुनुहुन्छ कि हुनुहुन्न mm -hmm. mm -hmm. यदि उहाँ हुनुहुन्छ भनेको उहाँले डाइरेक्ट गर्नुभएको मार्गमा हामी हिँडेका छौँ कि अथवा ड्राइभ सिटमा त उहाँ छ तर हामी एकातिर जान कोसिस गर्दैछौँ उहाँलाई भन्नेहरू हुन्छ क्षेवा दिनुपर्छ होइन प्रभु म त क्षमा दिन सकिनँ म गर्दिनँ दसङ्स भेट दिनुपर्छ होइन प्रभु म त्यो दिन mm चाहन्न -hmm. अर्को बाटो हामी जान चाहन्छौँ एक एका प्रश पर्छ होइन प्रभु त्यो म गरिदिएर म आफ्नो बात मार्न चाहन्छु खराब अस्ति कुराहरू हेर्नु हुँदैन होइन प्रभु अहिले त मलाई हेर्न मन लाग्छ म त्यो कुरा हेर्न चाहन्छु प्रभुलाई चाहिँ ड्राइभर सिटमा त राख्छ यसलाई भन्छ सिट ड्राइभर भन्छ हामीले जबरजस्ती चाहिने उहाँलाई आफूतिर लाग्ने कोसिस गरिरहेको हुन्छ त्यसको दैनिक रूपमा पाप स्वीकार्य भने के हो जब हामी गल्ती गर्छौँ हामीले भन्नुपर्छ प्रभु तपाईँको शिक्षा सिद्धान्तभन्दा तपाईँको नैतिक मापदण्डलाई मैले तोडेँ मलाई माफ गर्नुहोस् अनि माफ गर्नुहोस् भनेर स्विकार्ने कुरा मात्र होइन पश्चाताप भनेको चाहिँ के हो कम्प्लिट टर्न अब त्यो बाटो बाटो हामी कहिले पनि न हिँडिने पुरै रूपमा फर्केर जाने ओहो मेरो त भत्तीमा गएर रक्सी खाने बानी छ माफ गर्नुहोस् प्रभु भनेर बेलुका रक्सी खाएर माध्येर माफ माग्यो भोलि बलमा फेरि भत्तीमा छिर्यो त्यही बाटोमा जान्छ त्यो त साँचो पश्चात्ताप भएन जेन्युन फर्गिभनेस गिफनेस रेपेन्टेन्सलाई के भन्छ मैले गल्ती गरेँ मात्र होइन प्रभु अब म त्यो बाटोमा फर्किँदैन म फर्केर आउँछु तपाईँका म आएँ म फर्केँ यसको उदाहरण चाहिँ के हो उधाउ पुत्रको उदाहरण दिएको छ बाउलाई भन्छ धनी बाबुलाई प्रभु मलाई चाहिँ तपाईँले सबै मेरो आदि सम्पत्ति दिनु किनभने मेरो भागको सम्पत्ति दिएपछि म तपाईँसँग बस्न चाहन्न बाउलाई त साह्रै मन दुख्यो किनभने मसँगको सम्बन्ध भनौँ पनि तपाईँ त सम्पत्तिको आवश्यकता रहेछ तर पनि बाउले मन दुखाइ दुखाइ दुखाइकन उसलाई आफ्नो सम्पत्तिको भाग दियो उधाउ पुत्र त्यहाँ गयो बेस्यावृत्ति गऱ्यो सम्पत्ति सबै उडायो त्यसले सबै सम्पत्ति सिधा पछि उसले महसुस गर्यो ओहो अब त के गर्ने मेरो जीवन त एकदमै दयनीय भएको छ काम खोज्नु गयो काम पाएन यद्यपि सुँगुरलाई त्यहाँ रेख्दै गए उसले काम पायो खाना पनि उसले सुँगुरलाई खुवाएको खाना खाने अवस्था आयो एक दिन बाउको याद आयो मेरो बाउको घरमा त नोकर चाकरहरूले योभन्दा राम्रो खाना खान्थ्यो हु। बरु म फर्केर मेरो बाउ कहाँ जान्छु अनि कम्प्लिट टर्न छ पहिलाको जीवनशैलीलाई पुरै त्यागेर म बाउ कहाँ आएँ भनेर जब ऊ फर्किन्छ पितालाई के भन्छ त्यहाँ उसले गरेको छ उसले आफ्नो ढोटीलाई माथि तानेर त्यति बेला उनीहरूले ढोटी लगाउने चलन होइन त्यो माथि तानेर चाहिँ दौडेर जानु बाउ डिने भनेर भनेको चाहिँ एउटा एक किसिमले कुनै पनि हाम्रो समाजमा त्यसरी दौडेर जाँदैन किनकि वैद्युती कुरा हो तर आफ्नो छोरा फर्केकोमा चाहिँ कति उत्साहित छ उसलाई स्वीकार्न उसलाई फेरि फर्काउनमा अनि बाउले गएर चाहिँ यसरी जान दौडेर गएर आफ्नो छोरालाई अङ्कामा लगाउँछ रौले हुन्छ बाबु तिमी हराएका थियौ तिमी अब घर आयो तिमी फर्क्यौ हाम्रो पिताको हृदय त्यस्तो किन प्रभु किन त्यो उखान भन्नुभएको किनकि त्यो हृदय उहाँको जब जब हामी मैले गल्ती गरेँ प्रभु माफ गर्नुहोस् भनेर हामी फर्किन्छौँ उहाँको हृदय हाम्रो खुला छ आओ बाबु फर्क तर हामी गल्ती नै स्वीकार्दैनौँ हामी परमेश्वरमा फर्किनै चाहँदैनौँ भनेदेखिलाई अनि परमेश्वरमा कसरी जोस हुन्छ हामीमा त्यो हुँदैन त्यस कारणले गर्दा अस्वीकार नस्वीकारेको पाप पनि वास्तवमा त्यो जोसलाई त्यो प्यासनलाई मार्ने चाहिँ एउटा महत्त्वपूर्ण तत्त्व हो हामीले त्यो कुरालाई बुझ्नुपर्छ असन्तुलित जीवनशैली अस्वीकार पाप अनि तेस्रो कुरा अस्पष्ट लक्ष्य यो अस्पष्ट लक्ष्यको कुरा गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू आएर चाहिँ मलाई सोधेका पनि छन् प्रबल म कहाँ जाँदैछु के गर्दैछु मलाई थाहा छैन अनि त्यो कारणले गर्दा चाहिँ उनीहरू एकदमै निरुत्साहित भएको चाहिँ मैले देखेको छु अनि उनीहरू एकदम डिस्करेज छन् अनि के कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदम आफ्नो लक्ष्यमा चाहिँ अस्पष्ट छन् के कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो लक्ष्य के हो त्यो बुझ्न सकेका छैनन् उदाहरणको लागि मैले यहाँ घडी लगाएको छु र साथमा मेरो यो औँथी पनि छ अब यो घडीलाई मैले होइन यो टाइम हेर्नको लागि होइन म यसलाई औँतीको रूपमा प्रयोग गर्छु यो औँथी पनि गोलै छ त्यसलाई यसलाई मैले घडीको रूपमा युज गर्छु भनेदेखिलाई यो हाँस लाग्दो कुरा हुन्छ किनभनेलाई घडीको एउटा उद्देश्य छ यो औँथीको घरको एउटा उद्देश्य छ तर यसको उद्देश्य कसलाई थाहा छ यसलाई निर्माण गर्ने निर्मातालाई थाहा छ हाम्रो जीवनमा पनि हामीले हाम्रो जीवनको लक्ष्य उद्देश्यमा हामी कसरी सफल हुने भन्ने कुरा म के चाहन्छु होइन mm. किनकि बाबा शास्त्रमा उल्लेख गरेको छ एपिसी दुईको दसमा परमेश्वरले हामी सबैलाई हामी उहाँका हातका सृजना हौँ र असल खानको लागि संसारको सृष्टिभन्दा अगाडि तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको भनाइको मतलब म कहुँ म कहाँ जानेछु मेरो उद्देश्य के हो भन्ने बारेमा था कसलाई थाहा छ मलाई सृष्टि गर्ने सृष्टिकर्तालाई थाहा छ त्यो सृष्टिकर्ताको जब उद्देश्यमा म जिउँछु मेरो जीवनमा त्यो प्यासन आउँछ जोस आउँछ किनकि यसको लागि प्रब्लम मलाई सृष्टि गर्नुभएको हो र कसरी थाहा गर्ने त्यो त्यो त सृष्टिकर्ताको सम्ममा जानु पऱ्यो सम्पर्कमा जानु पऱ्यो एउटा आमा आमाबाबुको हैसियतले मेरो सन्तानहरूको जीवनमा पनि मेरो ठुलो उद्देश्य छ योजना छ उनीहरूको लागि ठुलो मैले प्लान गरेको छु मेरो सन्तानलाई चाहिँ म यसरी हुर्काउन चाहन्छु तर उनीहरू मसँग बातचितै गर्न चाहँदैन मसँग भेटघाटै गर्न चाहँदैन मेरो कुरा सुन्नै मान्दैन भनेदेखिलाई कहिले पनि मेरो हृदयको कुरा उनीहरूले बुझ्न सक्दैन र उनीहरूको जीवनको लक्ष्य योजना उनीहरूमा उनीहरू अघि बढ्न सक्दैन त्यसैले यसको प्रमुख कारण चाहिँ हामी परमेश्वरको नजिकमा जब घनिष्ठतामा हामी जाँदैनौँ परमेश्वरको लक्ष्य उद्देश्य योजना के हो भने कुरा हामी जान्दैनौँ परमेश्वरको घनिष्ठतामा जानु भनेको उहाँसँग नियमित प्रार्थना गर्नु प्रार्थना गर्नु भनेको कुरा आफ्नो मनको कुरा उहाँमा पोख्नु अनि परमेश्वरको वचन अध्ययन गर्नु भनेको चाहिँ वचनद्वारा परमेश्वरले आफ्नो उद्देश्य हामीलाई प्रकट गर्नुहुन्छ त्यसले हिटो प्रदेशमा के भनेको छ वेयर द इज नो अ भिजन न पिपल पिपुल पेरिस जहाँ दर्शन हुँदैन मानिसहरूको विनाश हुन्छ mm. किन यति साह्रो खाँचो छ यो दर्शन र लक्ष्य भन्ने कुरा mm. किनकि म कहाँ जाँदैछु भन्ने कुरा मलाई थाहा छैन भने बाटोमा हिँड्दाखेरि म जहाँ पनि पुग्न सक्छु म जहाँ पनि हराउँछ अनि कहाँ जाँदैछु भन्ने कुरा मलाई थाहा छैन भने जीवन मलाई जोसै हुँदैन mm. उहाँको लागि म यहाँबाट अब सिङ्गापुर जाँदैछु भनेदेखिलाई म मेरो उत्साह हुन्छ किनकि म यसरी जानुपर्छ म प्लेन चार्नुपर्छ यसरी मैले गाडीमा एयरपोर्ट पुग्नुपर्छ यो प्रक्रिया भएर जानुपर्छ त्यहाँ पुगेपछि म यो गर्छु भन्ने कुरा मलाई उत्साह हुन्छ र घरबाट निस्किँदाखेरि म कहाँ जाने हो भन्ने कुरा मलाई थाहा छैन भनेदेखिलाई त्यो उत्साह उत्साहमा कहिले पनि हुँदैन त्यसले हाम्रो जीवनमा पनि जब हामी यात्राको दौरानमा छौँ म कहाँ जाँदैछु भन्ने कुरा मलाई स्पष्ट छैन भनेदेखिलाई त्यसले पनि परमेश्वरप्रतिको जोस र अरूप्रतिको जोसलाई त्यसले मार्दछ र हामी परमेश्वरमा जोस ल्याउन सक्दैनौँ चौथो कुरा तपाईँले भन्नुभयो आत्मिकी कुपोषण अनि यो आत्मिकी कुपोषण चाहिँ कसरी हुँदछ र यसले चाहिँ हाम्रो जोसलाई चाहिँ कसरी मार्दछ आत्मिकी कुपोषण भन्नाले बाइबल धर्मशास्त्रमा आत्मालाई के भन्छ जीवन भन्छ आत्मिकी जीवन जीवन हो भनेदेखि त त्यो त बढ्नै पर्छ उदाहरणको लागि अहिले हामीसँग एउटा यहाँ प्लान छ यदि यो प्लान वास्तवमा ओरिजिनल हो भनेदेखिलाई चाहिँ यो फलफुलाउने हो भनेदेखिलाई चाहिँ नि यो प्लान त बढ्नै पर्छ जब यो प्लान बढ्दैन जहिले पनि यति यतिकै रहन्छ भनेदेखिलाई यो यसमा लाइफ छैन लाइफ छैन भनेको फल फलकले पनि फलाउँदैन त्यसैले आत्माको बारेमा कुरा गर्दाखेरि बाबु धर्म शास्त्रमा आत्मिकी जीवन हुन्छ एउटा जीवन हो जीवन हो भने त्यो जीवन त बढ्नै पर्छ बच्चा त पायो तर जिन्दगीमा त्यो बच्चा कहिले पनि बढ्दैन दस वर्षमा उसको साइज त्यही हो बिस वर्षमा पनि उसलाई डाइपर लगाइदिनु पर्छ हिसाब पिसाब गराउनुको लागि चम्चाले खुवाउनु पर्छ भनेदेखिलाई हामीलाई कस्तो लाग्छ यो बच्चा एकदमै अस्वस्थ छ भन्ने कुरा हामीलाई स्पष्ट हुन्छ धेरैजनाको mm. आत्मिक जीवन पनि त्यस्तै छ क्रिस्चियन त भएको भन्छ दस वर्ष भयो बिस वर्ष भयो तर माल नरिसमेन्ट भन्छ नि mm. एकदमै कुपोषण छ चा। किन चाहिँ कुपोषण छ चा। भनेर भन्दाखेरि mm. परमेश्वरसँगको प्रार्थनामा सम्बन्धमा सङ्गतिमा सेवामा जब हामी समय दिँदैनौँ mm. त्यसले हामीलाई आत्मिक कुपोषणतर्फ mm. दोहोऱ्याउनु छ किनकि भनेको आत्मिकै कुरा हो आत्मिक कुरा भनेको के हो आत्मा परमेश्वर आत्मा हुनुहुन्छ आत्मासँग हाम्रो बातचित हुनु पऱ्यो सम्बन्ध हुनु पऱ्यो सम्पर्क हुनु पऱ्यो अनि त्यो भनेको के हो जब हामी प्रार्थना गर्छौँ आफ्नो कुरा उहाँलाई पठाउँछौँ जब हामी उहाँको वचन अध्ययन गर्छौँ उहाँको कुरा हामी बुझ्दछौँ सुन्दछौँ अनि हाम्रो जीवनमा हामी त्यो कुरालाई लागु गर्ने हामी प्रयास गर्दछौँ सङ्गति पनि त्यस्तै कुरा हो हामीले बेला बेलामा यो लौरो काठहरूको उदाहरण दिन्छौँ यो सबै काठहरूलाई मानिलिउँ एकसाथमा हामी ल्याउँ र यसलाई हामीले आगो लगाइदियो भनेदेखिलाई धेरै काठ भएको कारणले गर्दाखेरि त्यो आगो एकदमै ज्वलन्त रूपमा जल्छ तर त्यो जलेको आगो बादो त्यो एउटा लौरोलाई हामी निकालदियौँ त्यो काठलाई निकाल्यौँ तपाईँको विचारमा त्यो झन् बल्छ कि त्यो निभेर जान्छ निभेर जान्छ निभेर जान्छ वास्तवमा हाम्रो सङ्गति पनि त्यही कुरा हो किन सङ्गति सङ्गति भन्छ त्यो बाइबलमा हिब्रोको पुस्तकमा चाहिँ एक आपस आपसबिचको सङ्गति गर्न नछोड किन भन्छ किनकि हामीमा भएको त्यो आत्मिक जीवनलाई ज्वलन्त राख्नको लागि पनि प्रार्थना सङ्गति बाइबल अध्ययन दशापुर शिव सेवा चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो जब यो कुरालाई हामी समय दिन सक्दैनौँ लागि एक दिन चाहिँ हामी आत्मिकी कुपोषणको हामी शिकार बन्छौँ परमेश्वरप्रतिको चाहिँ हामी भनेपछि चा। आत्मामा हामी बढ्यौँ बन भने चाहिँ परमेश्वरप्रतिको जोस चाहिँ हामीमा स्थिर रहन्छ तर यदि बढ्न सकेन भने चाहिँ निभेर जान्छ चा। यहाँले पाँचौँ कुरा पनि भन्नुभएको छ असमाधान अनि यो असमाधान अनरेजर्भ कन्फ्लिक्ट चाहिँ कस्तो हो बताइदिनुहोस् न दाँडा गौरसमा श्रुष्ठले एउटा कुरा त्यहाँ के भन्नुभएको छ भनेदेखिलाई यदि कसैले बेरीमा भेटी चढाउन आइदिएको छ तर उसले याद गरे कि उसको भाइको वृद्धमा उसँग केही कुरा छ भनेदेखिलाई प्रब्लम भन्नुभयो पहिला गएर मिलाप गर अनि मात्र बेरीमा भेटी चढाऊ भनेर प्रब्लम भन्नुभयो अनि यो कुरा भन्दाखेरि कहिले काहीँ हदसम्म लाग्छ मान्छेसँगको मिलाप भन्दा कि प्रभु तपाईँको आराधना गर्नु तपाईँको बेरीमा आउनु तपाईँसँग सङ्गीती गर्नु त्यो कुरा महत्त्वपूर्ण होइन र हामी भन्न ठान्छौँ धेरै पटक त्यसले सम्बन्ध जेसुकै होस् त्यो आफ्नो ठाउँमा छ नि mm. तर प्रभु तपाईँलाई गर्न आएको यो आराधनामा वेदीमा भेटी मैले ल्याएको छु यसलाई स्विकार्नुहोस् न तपाईँको सङ्गतिमा मलाई दोहोऱ्याउनुहोस् न mm. हामी भन्छौँ प्रब्लम हुन्छौँ होइन पहिला गएर मिलाप mm. गर किन चाहिँ यो कुरा आवश्यक छ किनभने जब हामी एक आपसको मिलापमा आप जिउँदैनौँ हाम्रो हृदय शुद्ध सफा छैन भनेको लागि अशुद्ध हृदयले हामीभित्र भएको त्यो तनावले हामीमा भएको त्यो रिसले क्रोधले अक्षमाको हृदयले जब प्रभुको बेदीमा आउँछौँ हाम्रो कुनै पनि कुरा परमेश्वरमा स्वीकारे हुँदैन hmm. त्यही भएर प्रबुले के भन्नुहुन्छ गएर पहिला मिलाप गर त्यसले एक आपस बिचमा डोन्ड छ भनेदेखिलाई बाबुधारा शास्त्रमा के भन्छ रिस गर तर पाप नगर त्यसले रिस आउनु वास्तवमा पाप होइन किनकि हाम्रो भावना छ हाम्रो हाम्रो चाहिँ नि उद्देश्यमा योजनामा चाहनामा चोट लगाएपछि रिस आउनु भन्ने कुरा सबैलाई स्वाभाविकै हो र बाबुले के भन्छ रिसमा चाहिँ तिमीले पाप नगर घाम अस्ताउन अगाडि तिम्रो रिस मरोस् मरोस् कसैले भनेको छ श्रीमान श्रीमतीको सम्बन्धमा पनि यदि सँगै सुत्न जाँदाखेरि पनि उनीहरूलाई एक आपोबिच कुरा गर्दैन भनेदेखिलाई त्यो रात चाहिँ उनीहरू सैतानसँग सुतेको छ राह्रे कि त्यो सन्तुष्टिमा सुत्न सक्दैन कि त्यो मिलाप गरेको छैन भनेदेखिलाई गाह्रो छ उकुस मुकुस हुन्छ त्यहाँनिर त्यो शान्तिमा सुत्न सक्दैन त्यसैले घाम अस्ताउन अगाडि तिम्रो रिस मरोस् भनेको कारण के हो मिलापको काम चाहिँ हामीले गरिहाल्नुपर्छ र मिलापको कुरामा चाहिँ हामी एउटा विश्वासीको नाताले हामीले कहिले पनि मैले गल्ती गऱ्यो भने आइएम सरी मलाई क्षमा गर्नुहोस् मलाई माफ गर्नु भनौँ भनेर हामी पछि पढ्नु हुँदैन अनि क्षमा माग्नु भनेको चाहिँ आफू तल हुनु होइन क्षमा माग्नु भनेको चाहिँ आफू फेरि सुध्रिनेको लागि ऊ समर्पित भएको छ भन्ने कुरालाई सङ्केत गरेर अनि यो क्षमा पनि वास्तवमा सुपरफिसियल होइन खालि बाहनाको कारणले मात्र होइन क्षणिक बिलापको लागि मात्र होइन क्षमिक स्वार्थको लागि मात्र होइन तर भित्रै हृदयबाट हुनुपर्छ यदि हामी परिवारमा पनि यदि सिनियर लेभलको हामी छौँ जस्तै श्रीमान छ भने हामीलाई कहिले काहीँ के लाग्छ भने यो त स्वास्थ्यमा आएर मलाई क्षेत्रमा आओस् न सन्तानमा आएर क्षेवामा आओस् न तर बाबा थाहाको उल्दा छ हामी भन्छौँ नि बाँस जति अग्लो भयो त्यति त्यो झुक्छ परमेश्वरले जति हामीलाई नेतृत्वको टहमा लानुहुन्छ त्यति हामी अरूको सामु झुक्न सिक्नुपर्छ त्यसले मलाई माफ गर मैले बिराएँ मैले ती गरेँ मैले गल्ती गरेँ भनेर मैले भनौँ हामी पछि पढ्नु हुँदैन अनि यसले चाहिँ हामीलाई जेन्युन सम्बन्धमा ल्याउनु छ एक आपस बिचको सम्बन्ध जेन्युन हुन्छ र त्यो सम्बन्ध ठिक छ भनेकोलाई परमेश्वरको आराधनामा जान हाम्रो हृदय शुद्ध हुन्छ सफा हुन्छ अनि परमेश्वरमा त्यो कुरा स्वीकार्य हुन्छ त्यसैले द्वन्द्व पनि हामीले समाधान गरिहाल्नु चाहिँ एकदमै आवश्यक छ यस एक आपसप्रति रिस छ क्रोड छ ईर्ष्या छ दा छ खाल्ने प्रगति छ भनेको त्यो हृदय लिएर बाँचेको मान्छे परमेश्वरमा जोशी सक्दैन अरूप्रति पनि जोसी सक्दैन यो पनि एउटा एकदमै एउपूर्ण क्षेत्र हो भनेपछि क्षमा दिने र क्षमा माग्ने यी दुईवटा कार्यले पनि परमेश्वरप्रतिको हाम्रो जोसलाई चाहिँ स्थिर बनाउँदछ ज्वलन्त बनाउँदछ एउटा प्रश्न मलाई एउटा सोध्न मन लाग्यो विशेष गरी जवानहरू चाहिँ विशेष गरी जवानहरूले चाहिँ के भन्नुहुन्छ भने एउटै किसिमको प्याटर्नको लाइफस्टाइल भयो भने सधैँ मण्डली जाने सधैँ त्यही सेवा गर्ने सधैँ वचन पढ्ने होइन भयो भने त्यो जोस चाहिँ हराउँदै जान्छ भन्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ जवानहरूलाई चाहिँ एडभेन्चर चाहिन्छ चा, नयाँ कुरा चाहिन्छ चा प्रत्येक दिन अनि हामी हेर्छौँ भने सधैँ एउटै प्याटर्नको लाइफस्टाइल भएको कारणले गर्दाखेरि त्यो जोस चाहिँ धेरै जवानहरूमा हराइरहेको छन् र जवानहरू चाहिँ मण्डलीमा चाहिँ खाँचो भइरहेका छन् अनि यो कुरालाई चाहिँ कसरी हामीले चाहिँ ट्याकल गर्ने समस्या चाहिँ वास्तवमा प्याटर्न होइन रुटिन होइन समस्या चाहिँ वास्तवमा अनब्यालेन्स हो असन्तुलन हो लगिनी भने यदि हामी विश्वासी हौँ र सेवक हौँ भन्दैमा हामीहरूको रात दिनको समय खालि सेवामा र खालि प्रार्थनामा वचनमा सीमित हुनुपर्छ भनेर बाइबुले कहिले पनि भनेको छैन होइन हामी एउटा विश्वासीको नाताले परमेश्वरले धेरै कुराहरू दिनुभएको छ इन्टरटेन्मेन्टका कुराहरू छन् जुन स्वस्थ छन् खेलकुदको कुरा पनि वास्तवमा स्वस्थ छ हामीले खेलकुदमा खेल्नु हुँदैन बाइबोले खेल पनि भन्दैन हेर्नु हुँदैन कहिले mm. पनि भन्दैन र एउटा परमेश्वरको दायराभित्र पर हुनुपर्छ एउटा दा सीमाभित्र हुनुपर्छ असन्तुलित हुनु हुँदैन mm. खेलकुदको नाममा राद्रिखाले ना mm. नसुक्ने अहिले एउटा सामाजिक सञ्जालको जमाना छ यो पनि खराब mm. होइन mm. तर सामाजिक सञ्जालको नाममा रात दिन मान्छेको ध्यान त्यही छ mm. यसलाई प्रयोग गरेर म कसरी अरूको सेवा गर्ने भनेर भन्दा पनि यसलाई प्रयोग गरेर म कसरी आफू माथि जाने र मेरो राम्रो कुरा गर्ने भन्ने कुरा गर्छ धेरै पटक चाहिँ नि विश्वासीहरूले बाइबलको पढहरू त्यहाँनिर पस गरेका हुन्छ भित्री उसले कस्तो खालको फिल्म हेर्छ कस्तो खालको जसले चाहिँ इन्टरनेटमा हेर्छ भन्ने कुरा उसले बाहिर कहिले पनि राख्दैन तर एउटा बाइबल कोट त्यहाँ भर्स राखेपछि ओहो म त एकदमै आत्मिकी भनेर आत्मिकी देखाउन खोज्छ त्यहाँनिर अनि कतिजनाले लाइक गर्दाखेरि ओहो उसमा एउटा भान हुन्छ कि ओ यो मान्छे त बडो आत्मिकी रहेछ भने अरूमा गलत भान भान पर्छ त्यसले यो प्रकारको चाहिँ एउटा असन्तुलित जीवनशैली हो एउटा हिपोक्रिस लाइफस्टाइल हो भित्र हामी जे छौँ हामी त्यो बाहिर देखाउँदैनौँ आफ्नो कमजोरीलाई कहिले पनि हामी देखाउँदैनौँ देखाउँदैनौँ जहिले पनि खालि राम्रो भयो यो गर्यो म यात्रा गरेँ मैले यस्तो भन्यो फलाना यस्तो भन्यो राम्रो कुरा गर्छौँ तर भित्रभित्र कस्तो खालको सिनेमा हामी हेर्छौँ कस्तो खालको चाहिँ जीवनशैली हाम्रो छ भन्ने कुरा हामी कहिले पनि पोस्ट गर्दैनौँ अनि समस्या चाहिँ त्यो हो त्यसले समस्या चाहिँ वास्तवमा रुटिन होइन प्याटर्न होइन समस्या चाहिँ वास्तवमा हिपोक्रिसी हो कहिले काहीँ अस्वीकारको पाप जुन पापलाई स्वीकार हामी बढ्न चाहँदैनौँ भित्रभित्र लुगाएर अरूलाई पनि त्यो पाप हामी दलल पाप हामी फसाइदिन्छौँ अरूलाई पनि र अर्को नि वास्तवमा अनब्यालेन्स लाइफ स्टाइल हो स्पोर्ट्स mm भनेपछि खालि -hmm. स्पोर्ट्स रात दिन रातभरि सुत्दैन होइन mm -hmm. इन्टरनेट भनेपछि रातभरि सुत्दैन रातभरि के हेरेर बस्छ के हेरेर बस्छ अनि बिहान जहिले पनि उठ्ने ढिलो अनि उठ्ने ढिलो भएपछि के हुन्छ उसको जीवन हरेक पछिलाई असर पार्छ किनकि जे काम गरेर पनि निन्दा लागेको छ निन्दा पुगेको छैन होइन टाइममा सुत्ने mm टाइममा -hmm. उठ्ने र साथमा हबीहरू पनि मेरो व्यक्तिगत लाइफमा पनि मलाई ट्राभल गर्दा मन लाग्छ बेला बेलामा म ट्राभलमा निस्किन्छु होइन म जर्नीमा निस्किन्छु अनि कहिले काहीँ निम्तै नदे पनि म जर्नी गर्छु यात्रा गर्छु कारण किन मलाई मनपर्छ भ्यूहरू हेर्न एक्लै यात्रा गर्न हाइकिङ जान मलाई मन लाग्छ नियमित म हाइकिङ जान्छु एक किसिमले त्यो एउटा अरूसँग समय बिताउने समय पनि हो हिँड्दाखेरि सारलाई पनि स्वस्थ बनाउँछ र त्यति मात्र होइन एउटा प्रकृतिको हामीले एउटा आन आनन्द लिन सक्छ त्यसले गर्दाखेरि यो हब्बी चाहिँ मान्छेको जीवनमा चाहिन्छ तर हब्बीको नाममा चाहिँ फेरि एक्स्ट्रिम हुनु हुँदैन हामीमा ब्यालेन्स लाइफ चाहिँ हुनुपर्छ तपाईँले भन्नुभयो जस्तै ढोङ्गीपन एउटा पाखण्डीपन अनि हामी मण्डलीमा जब जोस हराएको विश्वासीहरू देख्छौँ उहाँहरूकोमा चाहिँ यो कुराहरू चाहिँ हामी धेरै देखिरहेका हुन्छौँ अनि एक्सक्युजहरू बनाउन थाल्नुहुन्छ त्यसपछि अनि एकअर्कालाई अक्युज गर्ने कुराहरू हामी देखिरहेका हुन्छौँ अनि यी कुराहरू चाहिँ मलाई पनि लाग्छ एउटा जोस हराएको विश्वासीको चाहिँ एउटा सिम्टम्सहरू हो अनि गनगनहरू गर्ने हुन्छ त हामी समयको अन्तिम भागमा आइपुगेका छौँ अनि यी सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो जोसको बारेमा चाहिँ यसलाई चाहिँ कसरी ज्वलन्त बनाउने भन्ने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको कुरालाई म केही समय सम्मान गर्न चाहन्छु जस्तै मण्डलीमा कतिले गणगन गर्छन् कतिपय चाहिँ नकारात्मक हुन्छन् पछि उनीहरूको विश्वास लिएर जान्छन् भन्ने विषयमा यो पनि वास्तवमा प्राय सबै मण्डलीहरूमा हुने कुरा चाहिँ वास्तवमा यो हो हुन्छन् नै त्यसैले एकजना व्यक्तिले भन्ने कुरा मलाई याद आउँछ आर्मीको चाहिँ एउटा मात्रै गन हुन्छन् रे तर विश्वासीको चाहिँ डबल गन हुन्छन् रे अनि आर्मीको गनले चाहिँ मान्छेलाई केवल शरीरलाई मात्र मान्छ मार्छ रे तर विश्वासीको गनले चाहिँ प्राण आत्मा शरीरलाई पनि मारिदिन्छ अरे अनि mm. त्यो गन के हो भन्दाखेरि त्यो चाहिँ डबल गनगन हो रे डबल चाहिँ गनगनगन हो अनि वास्तवमा एकदमै ठिक हो धेरै पटक हामी अरूलाई दोस्याउन एउटा औँला त हामी तिर्साउँछौँ तर तिनवटा औँलाले हामीभित्र तिर्सा रहेछ भन्ने कुरा हामी बोल्दछौँ मण्डलीमा यो भएन यो पुगेन मण्डलीका मानिस यस्तो हुन्छ भनेर हामी धेरै गणन्त गर्छौँ तर आफूलाई फर्काउँदाखेरि आफ्नो समर्पणतामा आफ्नो जिम्मेवारीमा आफ्नो विश्वासमा परमेश्वरमा पाप क्षेमामा होइन अधीनमा बस्ने कुरामा शुद्धतामा जिउने कुरामा के हामी विश्वासीय के छौँ के होइन त्यसले यो कुरामा हामी के छैन भनेदेखिलाई अरूलाई आरोप लगाउँदैमा आफू माथि पुगिन्छ भन्ने त्यो भावना चाहिँ वास्तवमा त्यो भ्रम हो त्यसले अन्तगत त आफूलाई विनाशको भातर्फ दोहोऱ्याउँछ हुन्छ दर्शक बहिनी हामीले आज हाम्रो जोसलाई चाहिँ कसरी ज्वलन्त बनाउने फेरि ज्वलन्त बनाउने भन्ने विषयमा कुरा गऱ्यौँ र हामी बाइबलमा हेर्छौँ भने यस्तै जोस भएको व्यक्तिमा चाहिँ दाउद पनि एउटा व्यक्ति पर्दछ अनि उसले चाहिँ आफ्नो जोस चाहिँ हर हमेसा परमेश्वरमा राखेको छ र जब त्यो जोस परमेश्वरमा राखेको थियो उसले विभिन्न भजनहरू लेखे अनि विभिन्न किसिमको कुराहरूले बताएका छन् जसले चाहिँ जुनलाई हामी पढ्छौँ भने आज हाम्रो जोस पनि ती भजनहरूले भर्दछ तर दाउदले जब आफ्नो जोसलाई चाहिँ एउटा गलत ठाउँमा राखेका थिए जब उसले बेचेतालाई देखेँ र उसले व्यविचार गरे त्यो जोस उसले गलत ठाउँमा राख्दाखेरि चाहिँ उसले धेरै समस्याहरू भोग्नु परेको हामी देख्दछौँ त्यसैले हामी एउटा विश्वासीको नाताले पनि हाम्रो जोस चाहिँ केमा छ कसमा छ यो जान्नु जरुरी छ र हाम्रो जोस चाहिँ हर हमेसा दाउदले जसरी परमेश्वरमा राखे अनि पछि माफ माग्यो उसले गल्ती गरेका थिए र त्यो गल्तीलाई जाने अनि त्यो आफ्नो पापलाई चाहिँ स्वीकारे अनि परमेश्वरमा फेरि आफ्नो जोसलाई राखे त्यसरी नै हामीले पनि हाम्रो जोस परमेश्वरमा राखौँ आशा गर्छौँ आजको कार्यक्रमले तपाईँको जीवनमा चाहिँ यो जोसलाई चाहिँ अझै स्थिर र ज्वलन्त बनाएको छ हाम्रो प्रार्थना हाम्रो आशिष तपाईँहरूमा भएको जय मसी